So we are going to deal with conservation of linear momentum. Linear momentum भनेको चाहिँ momentum भन्नाले motion contained in the body भयो हैन. Linear momentum भनेको चाहिँ motion contained in the body in linear direction भन्नाले linear motion, linear velocity है, linear velocity जसमा चाहिँ velocity चाहिँ linear. Momentum is equal to mv हुन्छ नि जुन यो velocity चाहिँ linear हो. Motion contained in the body in linear motion भनौँ न, linear motion, linear velocity है, त्यस्तोलाई हामी के भन्छौँ linear momentum भन्छौँ. अर्को हुन्छ angular momentum. Angular momentum चाहिँ angular velocity हुन्छ, त्यो चाहिँ पछि अर्को चाहिँ अर्को च्याप्टरमा छ, त्यो त्यसमा चाहिँ डिल गरौँ. अहिले चाहिँ linear momentum है. भनेपछि अब कन्जर्भेसन अफ लिनियर मोमेन्टम, कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ भनेदेखि, सपोज अब मैले चाहिँ एउटा ओरिजेन्टल स्मुथ टेबल माने फ्रिक्सनलेस, फ्रिक्सन छैन, अथवा फ्लोर स्मुथ फ्लोर फ्रिक्सनलेस, फ्रिक्सन चाहिँ छैन है, नेग्लेक्टेड. अब यसमा चाहिँ मैले दुईवटा चाहिँ बडी बनाएँ, दुईवटा गुच्छा लिएँ, मार्बल बल स्मल है, दुइटैको मास एम छ, सपोज दुइटैको मास एम छ, यसको भेलिसिटी चाहिँ जिरो छ, यो रेस्टमा छ, अर्को चाहिँ भेलिसिटी भीले चाहिँ आयो. सपोज दिस बडी विथ भेलिसिटी भी स्ट्राइक्स अन दिस बडी, यसमा गएर ठोकिन्छ है, यसमा गएर ठोकेपछि के एक्सपेक्टेसन हुन्छ, हो यो बडी चाहिँ, यो वान बडी चाहिँ यहाँ आएर ठ्याक्क त्यसैको पोजिसन लिएर बस्छ, रेस्टमा हुन्छ. अब भेलिसिटी भीले आएको थियो, अब रेस्टमा हुन्छ, र यो बडी चाहिँ, यो टु बडी चाहिँ, सेकेन्ड बडी चाहिँ भी भेलोसिटीले अगाडि हिँड्न थाल्छ. जिरो भेलोसिटी थियो, रेस्टमा थियो, अब भी भेलोसिटीले यसको फर्स्टको जति भेलोसिटी थियो त्यति नै भेलोसिटी यसले गेन गर्छ, गेन गरेर चाहिँ अगाडि बढ्न थाल्छ. यो चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम, यो चाहिँ दुइटैको मास बराबर भएको बेलामा हो र इलास्टिक कोलिजन भएको बेलामा हो है. इलास्टिक कोलिजन भन्ने कस्तो भन्दाखेरि, जसमा चाहिँ यही हो, जसमा चाहिँ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ, लिनियर मोमेन्टम प्लस काइनेटिक इनर्जी, त्यो चाहिँ अहिले डिल गरौँला, चाहिँ त्यो इलास्टिक कोलिजन र त्यो इलास्टिसिटीमा चाहिँ डिल गरौँला. अहिले चाहिँ यो बिफोर कोलिजन आफ्टर कोलिजन, अहिले चाहिँ यति यो मोमेन्टम कन्जर्भ हुन्छ भन्ने कुरा मात्रै हामी लियौँ. यो सेकेन्ड बडी हो, यो फर्स्ट बडी है. अब यदि यसको मास चाहिँ बिफोर कोलिजन, बिफोर कोलिजन यसको मोमेन्टम के भयो, सिस्टम वानको फर्स्ट सिस्टमको एमभी प्लस एमभी, यो चाहिँ मोमेन्टम हो, दुइटैको मोमेन्टम एज अ होल, दुइटै बडीको फर्स्ट बडी र सेकेन्ड बडीको एज अ होल मोमेन्टम लिने है. त्यसपछि हाम्रो के भयो, सेकेन्ड बडीको त भेलोसिटी जिरो छ, भनेपछि यसको मोमेन्टम जिरो भयो, जिरो प्लस एमबी भयो, भनेपछि यहाँबाट मोमेन्टम एमबी आयो नि, सिस्टमको मोमेन्टम लिने. र आफ्टर कोलिजन, आफ्टर कोलिजन मोमेन्टम भनेको एमबी प्लस एमबी, अहिले फर्स्टको भेलोसिटी जिरो हुन्छ र अर्कोको भेलोसिटी बी हुन्छ, भनेपछि एमबी भयो फेरि है, भनेपछि हाम्रो के भयो, यही कन्जर्भ भयो, भन्नाले हाम्रो लिनियर मोमेन्टम चाहिँ हाम्रो कन्जर्भ हुन्छ, लिनियर मोमेन्टम चाहिँ हाम्रो कन्जर्भ हुन्छ. अब सपोज हाम्रो चाहिँ बडी मास चाहिँ हाम्रो सेम छैन है, सपोज हाम्रो मास चाहिँ सेम छैन, सेम स्मुथ फ्रिक्सनलेस हामीले चाहिँ फ्लोर अथवा होरिजन्टल टेबल कन्सिडर गऱ्यौँ, मास चाहिँ अहिले हाम्रो 2m छ, 2m भनेको डबल अफ द मास m, यो मास चाहिँ यहाँ हो, यसको भेलोसिटी चाहिँ सपोज जिरो छ र यो चाहिँ भी भेलोसिटीले हिँडेर आइरहेको छ है. सपोज अब यसले यसलाई स्ट्राइक गर्यो, स्ट्राइक गर्यो भने के एक्सपेक्टेसन हुन्छ, यो यसको ठाउँमा गएर बस्ने र यो अगाडि हिँड्ने, त्यस्तो एक्सपेक्टेसन हुन्छ कि कस्तो हुन्छ, दुइटैसँग सँगै हिँड्न सके है, दुइटैसँगै हिँड्न सक्छ सक्दैनन्, यो बडी पनि अगाडि हिँड्ने र यो बडी पनि अगाडि हिँड्ने, यो 2m पनि
अब यसको भेलोसिटी चाहिँ घटेर यसको भेलोसिटी चाहिँ घटेर सपोज सुरुमा चाहिँ यु थियो, इनिसियल भेलोसिटी यु थियो, अहिले चाहिँ भी भएको छ है, र यसको भेलोसिटी चाहिँ यो भी वान लेखौँ र यो भी टू लेखौँ, यो फर्स्ट बडी यो सेकेन्ड बडी है। त्यो भइसके पछाडि हाम्रो इनिसियल मोमेन्टम, इनिसियल मोमेन्टम हाम्रो बिफोर कोलिजन, बिफोर कोलिजनमा हामी चाहिँ फेरि हामी मोमेन्टम भनेको 2m, मास भनेको यसको मास 2m इन्टु भेलोसिटी भनेको यो यसको मोमेन्टम आयो प्लस यसको मोमेन्टम चाहिँ मास इन्टु भेलोसिटी, भेलोसिटी जिरो भएको कारण यो जिरो भयो, भनेपछि 2mu भयो नि 2mu फाइनल मोमेन्टम, फाइनल मोमेन्टम यहाँ आफ्टर कोलिजन, आफ्टर कोलिजन, आफ्टर कोलिजन 2m इन्टु भी वान प्लस एम इन्टु भी टू, यो भयो भएन भयो है। यो चाहिँ भेलोसिटी भी वान र भी टू चाहिँ यसरी हुन्छ कि सच द्याट बिस भी वान एन्ड भी टू बी सच द्याट दिस इज इक्वल टु 2m यु, भनेपछि यहाँ मास हामीले कन्जर्भ ल्यायौँ 2 टाइम्स भी वान प्लस भी टू, मास चाहिँ कमन लियौँ है, मास चाहिँ कमन लियौँ र यता काटिदिउँ न, यहाँ चाहिँ 2m यु, यो एमएम गयो है, भनेपछि हाम्रो चाहिँ 2 टाइम्स भी वान प्लस भी टू चाहिँ 2 टाइम्स इनिसियल भेलोसिटी अफ द फर्स्ट फर्स्ट मास फर्स्ट बडी त्यसित बराबर हुन्छ। अब यसरी चाहिँ भेलोसिटी चाहिँ उयो हुन्छ है। अब सपोज यस्तो किन भएन, यो टू ट्वाइस यो 2mवाला चाहिँ भेलोसिटी जिरो भएर चाहिँ यसको मास, यसको भेलोसिटी चाहिँ यो मास छ सिन्स यो भेलोसिटीले आएको थियो र यो टी 2 टाइम्स यु किन भएन भनेर मनमा लाग्न सक्छ है। त्यो चाहिँ न्युटन्स थर्ड ल अफ मोसनले चाहिँ दिन्छ, त्यो चाहिँ अहिले न्युटन्स थर्ड ल, थर्ड ल चाहिँ ल म यहीँ भनिदिन्छु कसरी भन्दाखेरि, अब त्यो न्युटन्स थर्ड ल भनेर त्यसपछि यसको चाहिँ म भन्छु। अब न्युटन्स थर्ड ल भनेको कस्तो भन्दाखेरि, अब त्यसको लागि अझै अर्को कन्सेप्ट, यो चाहिँ एउटा ल हो है, यो चाहिँ लिनियर मोमेन्टम कन्जर्भ हुन्छ भन्ने एउटा ल हो, यो यो रियालिटीमा पनि यो कन्जर्भ हुन्छ, फिजिकल डेमोन्स्ट्रेसनबाट नि यो प्रुभ प्रुभ भएको छ, यो चाहिँ कन्जर्भ हुन्छ लिनियर मोमेन्टम। अब चाहिँ हामी न्युटन्स थर्ड ल अफ मोसनको लागि अझै एउटा कन्सेप्ट, त्यसपछि हामी चाहिँ यो किन भएन भनेर हामी चाहिँ डिल गर्छौँ, यो योवाला चाहिँ किन भएन भनेर हामी डिल गर्छौँ। सपोज अब हाम्रो यहाँ भर्खरै अब यहाँ मैले यस्तो होरिजेन्टल टेबल बनाएर यो बडी र यो बडी, एउटा बडी हिँडिरहेको थियो है भेलोसिटी भीले, यसमा स्ट्राइक गर्यो, यसमा स्ट्राइक गरिसके पछाडि यो बडी हिँड्न थाल्यो भन्नुको मतलब के भयो, यसले यसलाई फोर्स एप्लाई गरे गरेन, फर्स्ट बडीले सेकेन्ड बडीलाई फोर्स एप्लाई गरे गरेन, फोर्स नलागिकन यो बडी हिँड्छ हिँड्दैन नि, फर्स्ट डेफिनेसन अफ फोर्स के छ, फोर्स इज एन एक्सटर्नल एजेन्सी द्याट चेन्ज अर ट्राई टु चेन्ज द स्टेट अफ बडी, यो रेस्टमा छ भने मोसनमा ल्याउनलाई त मस्ट बी एक्टेड एयर फोर्स, सेकेन्ड बडीमा फोर्स एक्ट भएको हुनुपर्छ है, फोर्स एक्ट नगरिकन यो बडी हिँड्दैन, त्यो फोर्स कहाँबाट आयो, यो एम फर्स्ट बडीले यसमा स्ट्राइक गर्दा यसलाई फोर्स दियो है, दियो, त्यसपछि यसले हिँड्न थाल्यो है। सिमिलरली सिमिलरली सपोज सेकेन्ड बडीको ठाउँमा यहाँ वाल छ, सपोज वाल छ है, अब यही यम भन्ने बडी, यम भन्ने बडी बी भेलोसिटीले गएर यसमा वालमा स्ट्राइक भयो भने ऊ वाल अगाडि बढ्छ, अगाडि त बढ्दैन, वाल अगाडि बढ्दैन, बट दिस बडी
फर्स्ट बॉडी यो जुन यो बल हो यो मासले चाहिँ यसलाई चाहिँ के गर्यो फोर्स चाहिँ दियो इट स्ट्राइक हुने बित्तिकै यो बडीमा चाहिँ यो वालमा चाहिँ फोर्स लायो एक्ट भयो तर यो वाल त अगाडि गएन है नगइसके पछाडि हामीले के फेनोमेना अब्जर्भ गर्छौँ यो बडी चाहिँ यता आएको अब्जर्भ गर्छौँ गर्दैनौँ रिटर्न भएर यो बडी याम फर्केर आउँछ नि फर्केर किन आयो है यो किन फर्केर आयो किनभने यसमा चाहिँ यो बडीमा चाहिँ यो डिरेक्सनमा फोर्स लागेको छ यता फोर्स नला यो बडीमा यता फोर्स नलागिकन यो यता हिँड्छ हिँड्दै हिँड्दैन नि हिँड्दैन नि यो बडी यता हिँडिरहेको थियो